काल खबर आरामै हुनुहुन्छ? धेरै पछि सम्झाउनु भयो त, के पर्यो त्यस्तो? मैले त भनेकै थिएँ नि ढोलकजी तपाईँलाई, मैले पहिले भनेको होइन? तिनीहरूले त ढोलक भन्दै बजाउँछन् बेसरी, बजाउँदा बजाउँदै खरी पनि जार्छन्। उनीहरूको जातै त्यस्तो के, टालटुल गर्ने बनाउनेतिर ध्यान छैन क्या। हामीतिरै आउनुहोस्, हामी तपाईँलाई सके जति सहयोग गरौँ, आउनुहोस् आउनुहोस्। हजुर, बैठक बस्नुभयो के भन्थे रे? मेरो बारेमा कुरा नै गर्थे? के कुरा गर्थे? रूपान्तरण हुन सकेन भन्थे? भनेको दुई चार वर्ष भयो भनिरहन्छन्, यो सदाबहार जत्तिकै हो के। यो रूपान्तरण भन्ने चिज रात रात हुने चिज होइन नि ढोलकजी, यो त अटोमेटिक आफै आफ हुने कुरा हो। अब मैले एक दुईवटा घडेरी, एक दुईवटा घर, गाडी जोडेँ भन्दा मेरो त्यत्रो विरोध गर्नुपर्ने? भोलि साथीहरूले यही काम गरेँ भने मैले विरोध गर्ने कि समर्थन गर्ने? मैले त समर्थन गर्नु पऱ्यो। हो, उनीहरूले भएको दिमाग पनि बिगारिदिन्छ नि क्या, बचे कुचेको चाहिँ दिमाग पनि बिगारिदिन्छ नि। अब उनीहरूसँग धेरै कुरा गर्ने होइन, आफ्नो लाइनपट्टि चाहिँ दृढ भएर लाग्नुहोस्, बुझ्नुभयो त? ल त ल, हेलो नारमणी सर, गुड मर्निङ सर, गुड मर्निङ। हजुर सर, म बैठकमा थिएँ सर हिजो। उहाँहरूसँग राम्रै कुराकानी भयो सर, तर विचार चाहिँ अल्पमतकै राम्रो छ अरे। तर जिन्दगीभरि कति अल्पमतमा बस्ने? बुढो भइसक्यो, केस पाकिसक्यो, बस्न चाहिँ हामी बहुमततिरै बस्छौँ, तर विचार चाहिँ अल्पमतकै ठिक छ भन्छौँ भन्छन् सर। हजुर, फेरि एक चरण बेलुका उहाँहरूसँग बस्ने कुरो छ मेरो। हजुर, अब कुरो त के भन्नु सर, हजुरलाई सबै कुरो थाहा छँदैछ। अब मेरो मूल्याङ्कन सही हुनु पऱ्यो कि सर। अब म दिनरात खटेर हिँडे छु, आफ्नो पक्षमा चाहिँ बहुमत जुटाउँदै हिँडिराखेको छु। अब म त सधैँ बाहिर बस्ने, सधैँ चाहिँ बाहिर बस्ने, यो त भएन नि सर। अब मभन्दा जुनियर साथीहरू मन्त्री भइसके, म उनीहरूभन्दा कहिलेको सिनियर हो, अब म कहिले मन्त्री हुन पाउने होइन, यसरी त भएन नि सर। मेरो सही मूल्याङ्कन हुनु पऱ्यो सर। हजुर हजुर सर, हो सर, हस् सर, हस् हस् हस्, मेरो मन शान्त भयो सर। हस् हस् हस्, तो चीज बड़ी है मत, तो चीज बड़ी है मत। शान्ति, पानी ल्याऊ न यति, कति जुस खाने पानी ल्याऊ। हेलो, म धुतराज सर बोल्दैछु, को बोल्नु हो? कुटे रे, होइन कहाँ कुटे हो, तेरिका गालामा भने होइन कि, कहाँ कहाँ सोला सोला कुटे भने? अब गडबड गऱ्यो होला नि कुटे। यो सभासद पनि कसैलाई फाटेको छ, कसैलाई फाटेको छैन, दुईवटी श्रीमती ल्याउँदा त फाटेको छ नि। पार्टीले एक वर्ष दिन मन गर्छ अनि कारवाही भोग्छन्, अनि फेरि पार्टीले फुका गर्दै सँगै बस्छन्। यो सबै कुरो माथि जानकारी गराउनुहोस् है, माथि। ल त ल, सभासदलाई कुटेर सभासदलाई सबैतिर तिमीलाई लिएर हिँड्न मिल्दैन, एकै डुल्न परिहाल्यो भनिन्छ नि, तपाईँ आफ्नो आफ्नो कसरी हुन्छ नि, थरी थरीका रङ रङका